अहिले त अब यो बाख्राबाट अब यसरी चीज बन्द रहेछ। एक वर्षमा 36,50,000 रुपैयाँको चिज, बाख्राको दुधको चिज, दर्शकबिन सुन्नुहोस् है, काउ चिज होइन, बाख्राको दुधको चिज बेच्ने यी गुरुङ सेनी दिदी तलको माथिको तल गरेर राखिदिन्छ कि, अनि त्यसो गरेर राखेपछि अनि यो चाहिँ जस्ताको तस्तै बस्छ। बाख्राको चिज बनाएर बेच्दाखेरि एक वर्षमा 36,50,000 रुपैयाँको कारोबार कसरी हुन्छ भन्ने हिसाब किताब चाहिँ हामी तपाईँलाई केही मिनटपछि देखाउँछौँ। तर त्योभन्दा पहिला चाहिँ दुध दिने बाख्रा, सानन बाख्राको बारेमा थोरै जानकारी पस्कन चाहन्छु है। गुरुङ सेनी दिदी मीना कुमारी गुरुङले पालेको एउटै बाख्राले 6 लिटरसम्म दुध दिन्छ। धेरै दिनेहरूले तपाईँको हाम्रो 5 लिटरसम्म, अब बच्चालाई नखुलाउने हो भने 6 लिटरसम्म पनि दिने माउहरू पनि छ। तपाईँलाई अचम्म लाग्दो हो, कस्तो बाख्रा हो 6 लिटर दुध दिने। आज हामी त्यही बाख्राको बारेमा यो भिडियो केन्द्रित गर्दैछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु। तपाईँको सरदर हेर्ने हो भने 2 लिटर त सबैले दिन्छ हैन, अनि एकदम राम्रोहरू छ भने 4 लिटर 5 लिटरसम्म दिने बाख्राहरू पनि छ हामी। र नेपालमा मासुको लागि मात्रै बाख्रा पाल्ने जुन प्रचलन छ नि, अब त्यसलाई तोडेर दुधको लागि पनि बाख्रा पाल्न सकिन्छ, बाख्राको पनि चिज बनाएर बजारमा पुर्याउन सकिन्छ भन्ने सन्देश सहितको यो भिडियो नि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा ट्याक्क लेख्नुहोला। यहाँ चाहिँ हाम्रो उताबाट आएको चिज फेरि यहाँ बस्छ एकछिन, सबै यसरी प्रिजर्भ भएर बस्छ। यो माथिको चाहिँ लाबोनी भन्ने फ्रेस चिज हो। र यो भिडियोलाई कृपया लाइक पनि गरिदिनु होला। अनि नेपालमा चाहिँ यो बाख्रै पालेर दुखै गरेर यसो गर्छु भन्ने चाहिँ अलि नआएर रहेछ क्या मान्छेलाई आइडिया। यो दुधालु बाख्रा, एउटै बाख्राले 6 लिटर दुध दिने जुन क्षमता राख्दछ, यसको नाम चाहिँ सानन हो। सानन जातको बाख्रा दर्शकबिन नेपालमा भित्रँदै गर्दाखेरि यसलाई नि गरिबको गाई भैँसी भनेर उबेलामै भित्र्याइएको थियो। अब सानन पहिला नेपालमा भित्रिँदाखेरि चाहिँ गरिबको गाई भैँसी भनेर भित्रिया रहेछ, तर हाम्रो नेपालीहरूले बुझ्नु भएन हैन, अनि त्यहाँबाट यो प्रोजेक्टहरू चाहिँ फेल भएर रहेछ। अब तपाईँले घरमा गाई पाल्नु भएको होला, भैँसी पाल्नु भएको होला, तपाईँहरूले चाहिँ बिहान बेलुका 2 छाक गाई भैँसी 2 राख्नु भएको छ। अब तपाईँहरूलाई लाग्न सक्ला यो बाख्रालाई चाहिँ कति पटक दुहुनुपर्छ एक दिनमा भन्ने कुरा के, यसबारेमा जानकारी दिँदै हाम्री गुरुङ सेनी दिदी मीना कुमारी गुरुङ। हामीले एकपटक गरिराखेछौँ किनभने यिनीहरू बाली गयो, बाली गएपछि एकपटक मात्रै दुइराखेछौँ, अनि अरू बेला त हामीले 2 पटक दुन्यो है, 2 पटक दुन्यो हो। त फेरि के गर्छौँ भन्दाखेरि अब फेरि बच्चा पनि हुर्काउनु पर्छ हामीलाई हैन। जस्तै अब बजारमा एकदम चिजको डिमान्ड भयो धेरै भन्यो भने अब हामीले भैँसी पाल्ने कारण पनि त्यही हो। भैँसीको दुध चाहिँ हामीले बाख्रालाई खुलाउँछौँ बच्चालाई, अनि बाख्राको दुध चाहिँ हामीले दोहेर चिज बनाउँछौँ हैन। हिजोको चिज चाहिँ यसरी बनाइराखेको छु यो सबै। अब यसलाई फेरि यो चाहिँ अब नुन पानीमा डुबाएर अनि त्यहाँबाट प्याक गरेर राख्छ। अब मुक्कर कुरोको पालो आयो, बाख्राको दुधको चिज बनाउने कुरा के। हाम्रो गुरुङ सेनी दिदी मीना कुमारी गुरुङले बाख्राको दुध दोहेर कति प्रकारको चिज बनाउनुहुन्छ त भनेर हामीले उहाँलाई प्रश्न सोधेका थियौँ। तब अहिले हामीले यहाँ 7 थरीको चिज बनाइरहेका छौँ है। के नि? अब एउटा हामीले फेटा बनाउँछौँ, त्यो ग्रिक सलाद रसियन सलादहरूको लागि फेटा चिज भनेर त्यो बनाउँछौँ हैन। एउटा चाहिँ लाबोनी भन्ने क्रिम चिज टेबल चिज भन्छ, एउटा फेटा भयो, अनि एउटा चाहिँ नर्मल चिजमा हामी गयौँ फ्रेस चिज। अब हिसाब किताबको पालो आयो। खर्च नघटाइकन हिसाब गर्दाखेरि उहाँले वर्षमा 36,50,000 रुपैयाँको चिज बेचेको प्रष्ट हिसाब देखिन्छ। कसरी भन्दा अहिले तकरिबन हामीले सरदर दिनमा चाहिँ 4 केजी चिज चाहिँ उत्पादन गर्न सक्दो रहेछ।
खर्च नकटाउँदाखेरि त अब त्यही 2025-को हिसाबमा गयो होइन। खर्च कटाउँदाखेरि हामीले धन्दै 1500 जतिको उच्च गर्न सक्दो रहेछ एक दिनमा भनेपछि अब तपाईँले हिसाब गर्नुहोस् न। अब 1500 भनेपछि 6000 भयो, 365 दिनको कति भयो, त्यो भइरहेछ। अब त्यसमा अन्य कुराहरू त छँदैछ, जस्तै अब मेन पावरको कुराहरू भयो होइन। त्योहरू अब तपाईको त यहाँ इकोसिस्टम छ, त्यो बाख्राको मल यता जान्छ, तरकारी उत्पादन हुन्छ, त्यसले पनि धेरै हाम्रो सपोर्ट गणेउला मलहरू छ, त्यसरी गर्दा सबै त्यसले गर्दाखेरि पनि जस्तै अब यो बाख्राको दानाहरू अब यो मुसुरोको भुस्साहरू लिँदाखेरि पनि हामीले अब धेरै चाहिँ गड्याउलाहरू बेचेर होइन त्यहीँबाट नै हाम्रो सपोर्टहरू भइरहेको छ। नेपालमा बाख्राको दुध दुहेर त्यसलाई चिज बनाएर नेपालकै बजारमा बेचेर यति धेरै आम्दानी गर्न सकिन्छ भन्ने कुरा कसले पत्याइदियोस्? त्यसमाथि सुरुमा त गुरुङसिनी दिदीले आफूले छोडेको ठाउँमा सानन जातको बाख्रा ल्याएर बाख्रा दुहेर दुध आउँछ, दुधलाई चिजमा परिणत गर्न सकिन्छ, अनि त्यो चिज लगेर बेचेर पैसा कमाउँछु भन्दाखेरि कतिले के भने होइन। त्यो यस्तो भयो, अब कतिले चाहिँ अब गुरुङसिनीको अब बुद्धि फिर्यो, के गर्छ कहाँ त्यो त्यस्तो हुन्छ, कसले खान्छ बाख्राको चिज कहाँ बिक्री हुन्छ भन्नेहरू पनि निस्किनु भयो होइन। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जाको झिझिर्का भन्ने गाउँमा मीनाकुमारी गुरुङ दिदीको सानन जातको बाख्रा फार्म छ। उहाँहरूले अहिले 50वटा दुधालु बाख्रा पाल्नु भएको छ भने साना ठुला गरेर उहाँको खोरमा 120वटा सानन जातका बाख्रा छन्। सानन जातको बाख्रा पालेर त्यसको दुध दुहेर चिज उत्पादन गरेर बजारमा पठाउने जुन योजनाको साथमा उहाँहरू अगाडि बढ्नुभयो। त्योभन्दा पहिला नेपालमा बाख्राको चिजको बजार छ कि छैन भनेर बजारको अध्ययन गर्ने काम भयो। हामीले लेक साइडमा पहिला एकचोटि सर मार्केट बुझ्यौँ होइन, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर हामीले मार्केट बुझ्यौँ। अनि बुझेपछि उहाँहरूले चाहिँ विदेशबाट ल्याउनु हुँदो रहेछ यही चिज तपाईँको 6500 देखि 15000 18000 पर केजी पर्ने चिज तपाईँको न्युजिल्यान्ड अस्ट्रेलिया अमेरिकाबाट ल्याउँदो रहेछ। अनि त्यो भएपछि अनि हामीले अब यति भएपछि हामी क्वालिटीमा हामीले ध्यान दिनु पर्यो होइन। मार्केट छ। नेपाल चित्रमा हामीले विभिन्न प्रजातिका विभिन्न जातका बाख्रा पालनको विषयमा किसानहरूसँग गफगाफ गरेकै थियौँ। सानन जातको बाख्राको बारेमा चाहिँ हाम्रो यो पहिलो भिडियो हो, जसको दुध दुहेर चिज बनाइन्छ र त्यो चिज बेचेर पैसा कमाउन सकिन्छ। त्यही भएर पनि हामीले दिदीलाई प्रश्न गऱ्यौँ, यो जातको बाख्रा वर्षमा कति पटक बियाउँछ अनि यसबाट एक वर्षमा कति महिनासम्म दुध लिन सकिन्छ भन्ने प्रश्न दिदीलाई हामीले गरेका थियौँ। नियमअनुसार यिनीहरू चाहिँ ब्याएपछि 10 महिना हामीले दुहुनुपर्ने हो। 10 महिना दुहुनुपर्ने हो होइन। त्यो 10 महिनाको अवधिमा तपाईँको 7 महिनामा चाहिँ बाली दिएर 7 अथवा 8 महिनामा बाली दिएर पेटमा चाहिँ 2 महिना 3 महिनाको बच्चा हुनेसम्म हामीले दुहुनुपर्छ, दुध दिन्छ। अनि त्यो 2-3 महिना हामीले ड्राई राख्ने हो। अनि रमाइलो कुरा चाहिँ के भन्दा नि, कहिलेकाहीँ गुरुङसिनी दिदी मीनाकुमारी गुरुङलाई आफ्ना आफन्त छर छिमेक साथीभाइ आउँदाखेरि आफू चाहिँ के विधि मोटाएको अनि बाख्रालाई चाहिँ किन यस्तो बनाएर पालेको भनेर हाँसी मजाक गर्ने गर्दछन्। तर सानन जातको बाख्रा नै त्यस्तै भन्छ सिधै, मान्छे चाहिँ उहाँ बङ्गुर चाहिँ मोटा छ, बाख्रा चाहिँ उहाँ पेराखु जस्तो बनाएछ भन्छ क्या मलाई। अब उनीहरूलाई अब कसरी बुझाउने होइन। अब यो बाख्राको नेचर भनेको जबसम्म यसको कल्चौडामा दुध हुन्छ नि, दुध दुइराखेको हुन्छ नि हामीले, तबसम्म यो मोटाउँदैन। यो मोटाउने भनेको जब पेटमा बच्चा हुन्छ नि त्यो बेलामा मात्र मोटाउने हो। बाख्रा भनेको बाख्रा नै हो। नेपालमा जसरी सामान्य जातका अरू बाख्राहरू पालिएको छ त्यसरी सानन जातको बाख्रा पालेर त्यसबाट दुध लिएर त्यो दुधलाई चिज बनाएर बेचेर नाफा कमाउन चाहिँ कृपया सकिँदैन। यो प्रयास तपाईँहरूले गर्दै नगर्नुहोला। सानन बाख्रा पाल्नको लागि छुट्टै तौर तरिका छन्। फेरि सानन भनेको तपाईँको यो छोडुवा बाख्रा चरनमा लाने बाख्रा होइन कि, यिनीहरू भनेको स्टल फिडरहरू हो।
यिनीहरू चाहिँ आफ्नै टाट्नोमा खाने, त्यहीँ बस्ने, आराम गर्ने, किन यिनीहरू त दुधालु हो नि। यिनीहरूलाई धेरै एक्सर्साइज भयो भने नि दुध कम्ती हुन्छ, स्ट्रेस हुन्छ, थुन ठुलो हुन्छ, वनमा गएपछि काँडाले कोतार्ने यताउता हुन्छ। अनि फेरि अब हाम्रो यहाँ त जुगा लाग्ने ठाउँ हो, तपाईँको 1000 देखि माथि त जुगा लाग्न सुरु भइहाल्छ। अनि त्यो भएपछि यिनीहरू अब वनमा जाने त्यो भयो भने उता जुगाले खाने, अनि उता अब स्ट्रेस धेरै हुने। भनेपछि सानो बाख्रा पाल्दाखेरि चराएर पाल्छु भन्ने सोच नराख्ने। त्यो भयो भने तपाईँको दुधको उत्पादन 50% घट्छ। नेपालमा काउ चिज उत्पादन गरेको त धेरैले देख्नु भएको छ, काउ चिज धेरैले चाख्नु भएको पनि छ, तर बाख्राको चिज चाख्नु भएको छैन भने बजारमा पाइन्छ, खोजेर खानु होला। स्वाद कस्तो हुन्छ, स्वाद चाख्नु होला, स्वाद लिनु होला है त। अब यो चिज बनाउने प्रक्रिया चाहिँ के हुन्छ त दिदी भनेर हामीले मीना कुमारी गुरुङ दिदीलाई प्रश्न गरेका थियौँ। यिनीहरूलाई खाली पेट कहिले नि नदुने भन्छ। अनि दुहेर ल्याएपछि यहाँ पेस्चराइजेसन गर्नै पर्छ हामीले। त्यो कीटाणु रहित बनाउनु पर्यो, उमाल्नु चाहिँ भएन, शुद्धिकरण पेस्चराइजेसन गर्नुपर्छ होइन। त्यसलाई चाहिँ 91 डिग्रीसम्म पुर्याउँछ तातो गर्दै, त्यसलाई फेरि तत्कालै चिसो गर्नुपर्ने हुन्छ। अनि सेलाएर त्यसलाई अब 40-45 डिग्रीमा तल झारेपछि अनि त्यहाँबाट हामीले अनि के अरे रिनेट हाल्छौँ होइन। अनि रिनेट हालेर फेरि त्यसको 1 घन्टा 2 घन्टा पछि फेरि कल्चर मिसाउनु पर्छ। अनि कल्चर हालेपछि अनि त्यसलाई ढाकेर छोडिदिने। ढाकेर छोडेपछि 3-4 घन्टामा त्यो चाहिँ सबै एउटा ढिक्का क्लट बनेर जमेर बसेको हुन्छ। अनि त्यसलाई चाहिँ चिज कटर भन्ने हुन्छ एउटा प्लास्टिकको, अथवा चिज कटर छैन भने हामीले स्टेनलेस स्टिलको चक्कुले पनि होइन, त्यसले सर काटेर चौटा बनाएर अनि साइज अनुसारको पनि त्यो क्लट मात्रै काट्छौँ, त्यो काटेर अनि फेरि छोडिदिन्छौँ। अनि छोडेपछि अनि त्यसले पानी छोडिराखेको हुन्छ। अनि त्यो पछि बल्ल हामीले त्यसलाई चाहिँ धन्दै 7-8 घन्टाको एउटा चाहिँ प्रोसेस हुन्छ क्या यो बनाउँदाखेरि होइन। दिदीसँग गरिएको कुराकानी यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि हामी लगेर सानन जातको बाख्रा पाल्छौँ अनि दुध उत्पादन गरेर चिज बनाएर बजारमा बेच्छौँ, हामी पनि पैसा कमाउँछौँ, किन नकमाउने भन्ने तपाईँहरूलाई लाग्ला। यदि त्यस्तो लागेको छ भने नि दिदीले आफ्नो ठेगाना पनि दिनुभएको छ, नम्बर पनि दिनुभएको छ, त्यो नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। दिदीको नम्बर चाहिँ 9856 31 272 हो। यसमा फोन गरेर सानन जातको बाख्रा कसरी पाल्ने, चिज कसरी उत्पादन गर्ने, बाख्रा पाल्दै गर्दाखेरि के कुरामा ध्यान दिने भनेर चाहिँ दिदीसँग सल्लाह सुझाव तपाईँहरूले लिन सक्नुहुनेछ। ठाउँ चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जाको झिझिर्का भन्ने गाउँमा छु। यो तपाईँको पोखरा बागलुङ हाइवेबाट 3 किलोमिटर माथि हो होइन। वरिपरि सोध्नु पर्यो भने गुर्सिनी दिदीको बाख्रा फार्म कहाँ हो भन्यो भने जसले पनि अब बताइदिनुहुन्छ एउटा कुरा होइन। मेरो कन्ट्याक्ट नम्बर भनेको चाहिँ अब एनटिसीको 9856 31 272 हो। अनि एनसेलको चाहिँ 98067 12 298 हो। यसमा चाहिँ सकेसम्म तपाईँहरूले बिहान अथवा साँझको समयमा होइन त्यो बेलामा चाहिँ फोन गर्नुभयो भने अझै धेरै जसो बिहान। कुराकानीको क्रममा दिदीसँग हाम्रो पनि विशेष जोड यही रह्यो। हामीले दिदीलाई पटक पटक सोध्यौँ, अरू सामान्य जातका जस्तै बोयर, खरी, जमुनापारी, बिट्टल अहिले जुन नेपालमा चलेका बाख्राका जातहरू छन् नि, त्यो पाल्नु र सानन जातको बाख्रा पाल्नुमा के फरक छ, यदि सानन जातको बाख्रा पाल्ने तयारी कसैले गर्दैछ भने उसले के कुरामा ध्यान दिनुपर्दछ भनेर हामीले दिदीलाई फेरि प्रश्न सोधेका थियौँ। हामीले यो बाख्रा पाल्दाखेरि सबैभन्दा पहिला तपाईँले चाहिँ अब यो गोठ सोठ बाख्रा केही नहेरिकन अगाडि तपाईँ घाँस खेतीमा जानु पर्यो। डाले घाँस कोसे र अकोसे, अनि त्यहाँबाट बल्ल यसको संरचनाहरू बनाउने हो। सबै सानन दुधालो हुँदैन। त्यो बाख्राको स्ट्रक्चर, बडी स्ट्रक्चर हेरेर
यसको कति दुध आउँछ भनेर छुट्याउने तरिका हुन्छ कि हेर्छौँ कि त्यसको बडी स्ट्रक्चर कस्तो छ। हो ल, महत्त्वपूर्ण कुरो यो हो। यो भिडियो हेर्ने दर्शकहरूले यदि सानन जातको बाख्रा पाल्ने इच्छा जाहेर गर्नुभएको छ भने हजुर खासमा कस्ता माउ पाल्ने, त्यसको बडी स्ट्रक्चर कस्तो छ, अनि यो दुधालु माउ हो कि होइन भनेर चिन्ने सङ्केतहरू के कस्ता छन् भनेर अब सबै दिदीले भिडियोमा भन्नलाई सम्भव पनि हुँदैन। दिदीको नम्बर हामीले उपलब्ध गराइदिन्छौँ, त्यसमा फोन गरेर मजाले दिदीसँग सल्लाह गर्न सक्नुहुन्छ र दिदीकोमा भएका बाख्राका पाठापाठी पनि किनेर लगेर आफ्नो पेसा व्यवसाय अगाडि बढाउन किसानहरूले सक्ने भयो होइन। अब चाहिँ दिदीसँग हामीले सानन जातको बाख्राको बारेमा अरू बृहत कुराकानी गरेका छौँ। अगाडि चाहिँ तपाईँलाई मुख्य भाग देखायौँ। अब यदि बाख्रा पाल्नै चाहनु भएको छ, सानन जातको बाख्राको चिज उत्पादन गरेर बजारमा पठाउन कम्मर कस्नुभयो भने यो भिडियोलाई नरोकिकन कृपया पुरा हेर्नुहोला, तपाईलाई फाइदा हुनेछ। अब विस्तृत रूपमा गरिएको कुराकानी चाहिँ अबको क्रममा तपाईहरुमाझ हामीले प्रस्तुत गर्दैछौँ। दिदी हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com मा। नमस्कार दिदी। नमस्ते भाइ। अब हजुरले आफ्नै ठाउँमा पुर्ख्यौली ठाउँमा अनेक थरी खेतीपाती पशुपालनका कुराहरू गरिराख्नु भएको छ। चरणबद्ध रूपमा गफ गर्दै जाने क्रममा सुरुमा यो सानन जातको बाख्राबाट सुरु गरौँ, अनि त्यसपछि सीताके च्याउ र तपाईहरुको यो अर्गानिक खेतीको बारेमा गफ गरौँला। ल सानन जातको बाख्राबाट गफ सुरु गरौँ दिदी है। हजुर। यो खास सानन जातको बाख्रा कस्तो जातको बाख्रा हो, यो किन पाल्न पर्छ दिदी, के प्रयोजनको लागि यो बाख्रा पाल्ने, त्यहाँबाट सुरु गरौँ। अब यस्तो हो भाइ, अब सानन पहिला नेपालमा भित्रिँदाखेरि चाहिँ गरिबको गाई भैँसी भनेर भित्रिया रहेछ, तर हाम्रो नेपालीहरूले बुझ्नु भएन होइन। अनि त्यहाँबाट यो प्रोजेक्टहरू चाहिँ फेल भएर रहेछ, तर हामीलाई चाहिँ अलिअलि थाहा थियो होइन। अनि म चाहिँ जापानमा बसेर आएपछि हामीले जापानबाट नै अब के काम गर्छु त अब नेपालमा गएर, अब म चाहिँ विदेश जान्न, म नेपालमै बसेर मेरो रिटायर्ड लाइफ चाहिँ अब नेपालमै बिताउने हो भनेपछि अब वहीँ नै हामीले अब यो काम गर्छु भनेर एउटा चाहिँ प्रोजेक्ट बनाउनु भयो। एउटा दिमाग चाहिँ हामीले माइन्ड मेकअप चाहिँ गरेर आएको थियो। त्यो मध्येमा चाहिँ हामीले कसो गरेर छुट्याएको थियौँ भन्दाखेरि हाम्रो पैसा ट्रान्जेक्सनको लागि हामी चाहिँ छोटो तरकारी खेतीहरू पैसाहरू आउँछ तत्काल आम्दानीको लागि चाहिँ हामीले तरकारी खेती एउटा, अनि त्यहाँबाट सानन बाख्राको चिज, अनि सीताके च्याउ, अनि यो गडौँला पालन, यो 5-7वटा कुराहरू चाहिँ मैले उतैबाट सोचेर आएको थिएँ होइन। अनि आएर हामीले चाहिँ यहाँ त्यो चाहिँ गर्न सुरु गऱ्यौँ, तर सबै कुरा चाहिँ ठ्याक हुँदै गयो। सीताके पनि समयमै बनाउन सकेँ, तरकारी खेतीहरू पनि गरेँ होइन। पैसाको हामीलाई त्यति दुःख भएन, पैसाको चाहिँ आवत जावत चाहिँ भइराख्यो होइन। तर सानन बाख्रामा चाहिँ अड्कियो क्या हामी। अब यो सानन बाख्रा चाहिँ यो विश्व खाद्य सुरक्षा संस्था के भन्दो रहेछ, उनीहरूले चाहिँ अब उता सुदूरपश्चिमको लागि भनेर ल्याएको रहेछ, अनि हामीलाई उहाँहरूले दिनु भएन। र हामीले अब निरन्तर कोसिस गऱ्यौँ, हामीसँग भएको बाख्राहरू जोगाउँदै राख्यौँ होइन। जोगाउँदै राखेर अनि पछि चाहिँ एउटा स्टेजमा आएपछि हामीसँग पनि केही बाख्राहरू भयो। अनि यसमा अब बन्दीपुर नाकले पनि हामीलाई सहयोग गर्नुभयो, अनि उहाँहरूले ब्याडे बोकाहरू चाहिँ उपलब्ध गराइदिनु भयो। अनि त्यहाँबाट त्यो भएपछि अलिक सजिलो भयो। अब किन साननै मात्रै त भन्दाखेरि एउटा मैले चाहिँ अब एउटा उदाहरण पनि होस् भनेर, जस्तो अब हाम्रो सोचाइमा चाहिँ के गर्छ भन्दाखेरि एउटा कुरालाई मात्रै हामीले ध्यान दियौँ कि अब भैँसी भनेपछि दुध मात्रै, बाख्रा भनेपछि मासु मात्रै, अनि दुध र मासु, अब बाख्रा भनेपछि मासु मात्रै भनेर त्यसरी गयौँ होइन। अनि त्यसमा चाहिँ हामीले अलिकति हाम्रो अब यस्तो यो खण्डी भएको गरा भएको अब यो पहाडै हो, सानोतिनो पहाडै होइन, त्यस्तो जग्गामा पनि हामीले सानन बाख्रा चाहिँ कसरी पाल्न सक्छौँ र यसको फाइदाहरू के छ। हामीले मासु मात्रै हेरेनौँ कि यो बाख्रा भनेपछि मासु पनि होइन। बाख्राको जुत्तोलाई फेरि हामीले गडौँला मलमा चाहिँ कन्भर्ट गऱ्यौँ होइन। अनि त्यहाँबाट बाख्राको दुधबाट हामीले चिज बनायौँ। अनि यो 2-3वटा फाइदा उत्पादनको उपउत्पादनलाई पनि कसरी हामीले गर्न सक्छौँ भनेर एउटा एक्जाम्पलको लागि पनि होइन। अनि हाम्रो आफ्नै इच्छा पनि पहिल्यैदेखि त्यो इच्छा भएको हुनाले पनि हामी यसमा गयौँ होइन। अब यो सानन जातको बाख्रा नि दिदी, हजुर, विशेष गरी किसानहरूले पाल्दाखेरि
जे गर्दाखेरि बढी फाइदा हुन्छ त्यही गर्नु पर्यो के अरे हैन? हजुर। मासुको लागि भन्दा दुध उत्पादनकै लागि पाल्नुपर्ने हो होइन, यसको चाहिँ अब अहिले हाम्रो अब लहर चाहिँ बोयरको छ होइन। बोयर बाख्रा जम्नापारी अब के हो आइरहेछ। अहिले त 10 थरीको बाख्रा भित्रिसकेछ नेपालमा होइन। तर अब हामी कृषकहरूले एउटा विचार चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुन हाइटमा मैले कुन पशुपालन गर्ने त, यो कुरा चाहिँ बुझ्न एकदम जरुरी छ। जस्तो अब सानन भनेको तपाईँको समुद्र सतहको 1000 मिटरदेखि माथि हुने जात हो। यो चाहिँ गर्मी ठाउँमा हुँदैन। अब गर्मी ठाउँमा तपाईँले अब अहिले तोतापारी रे जम्नापार रे बोयर रे होइन, थरी थरी बारबरी बिटलहरू के आइराखेको छ। अहिले त झन् अचम्मको नामहरू आइराखेको छ होइन। त्योहरू सबै गर्मीमा हुने जातहरू हो। जस्तो अब हामीले 1000 देखि माथि हाइट भएको कृषक साथीहरूले म चाहिँ बोयर गर्छु, तोतापारी गर्छु, बारबरी बिटल गर्छु भने उहाँहरू सफल हुँदैन। त हामी यहाँ अहिले 1350 मा छौँ होइन। यो हाइट अनुसार हामीले पाल्ने भनेको विदेशी बाख्रा भनेको साना नै हो। त्योदेखि अब अरूहरू पनि छ, अब अल्पाइनहरू होइन, अब नुबियन बाख्रा तिनीहरू छ, तिनीहरू नेपालमा आएको छैन। तर अब अहिले यो साननलाई चाहिँ यो विश्व खाद्य के उनीहरूले ल्याइदिएको भएर अनि उनीहरूको प्रोजेक्ट पनि सक्यो अनि बल्ल अहिले हामी कृषकहरूलाई चाहिँ उहाँहरूले दिन थाल्नु भयो। एकदम राम्रो सानन जातको 100% माउ बाख्राले नि दिदी हजुर राम्ररी स्याहार सुसार गर्न सकियो भने कति लिटरसम्म दुध दिँदो रहेछ दिदी? अब हामीले अहिले एभरेजमा हेर्दाखेरि अहिले हामीले 2 लिटर हेरिरहेका छौँ। त्यो धेरै दिनेहरूले तपाईँको हाम्रो 5 लिटरसम्म, अब बच्चालाई नखुलाउने हो भने 6 लिटरसम्म पनि दिने माउहरू पनि छ। तर तिनीहरू चाहिँ एकदम कम्ती छ, किनभने अब नेपालमा आइसकेपछि उनीहरूको देशमा त छैन यिनीहरू त। हावापानी त जसै फेरियो, खाना चाहिँ फेरियो। रै पनि अहिले हामीसँग चाहिँ तपाईँको सरदर हेर्ने हो भने 2 लिटर त सबैले दिन्छ होइन। अनि एकदम राम्रोहरू छ भने 4 लिटर 5 लिटरसम्म दिने बाख्राहरू पनि छ हामीसँग। जस्तै दुधालु चौपायाहरू गाई भैँसी बिहान बेलुकै दुहिन्छ हामीले है। हजुर। यो बाख्रा तपाईँहरूले एक दिनमा एकपटक मात्रै दुहुनुहुन्छ कि बिहान बेलुकै हुन्छ कि? अहिले चाहिँ हामीले एकपटक गरिरहेका छौँ, किनभने यिनीहरू बाली गयो। बाली गएपछि एकपटक मात्रै दुहिरहेका छौँ। अनि अरू बेला त हामीले 2 पटक दुन्यो है। 2 पटक दुन्यो हो। त फेरि के गर्छौँ भन्दाखेरि अब फेरि बच्चा पनि हुर्काउनु पर्छ हामीलाई होइन। जस्तै अब बजारमा एकदम चिजको डिमान्ड भयो धेरै भन्यो भने अब हामीले भैँसी पाल्ने कारण पनि त्यही हो। भैँसीको दुध चाहिँ हामीले बाख्रालाई खुलाउँछौँ बच्चालाई, अनि बाख्राको दुध चाहिँ हामीले दोहेर चिज बनाउँछौँ। हो, बाख्राको पाठा पनि हुर्क्यो, हजुर, चिजको माग बढ्यो भने माग अनुसारको चिज पुर्याउन पनि सकियो। अब हामीले चाहिँ टोटल्ली अब बच्चालाई मात्रै पनि हेर्दैनौँ, चिजलाई मात्रै हेर्दैनौँ। 3 महिनासम्म चाहिँ बच्चालाई दुध खान दिन्छौँ, एक टाइम मात्रै दुन्छौँ। 3 महिनापछि हामीले फेरि 2 टाइम दुन्छौँ। अनि फेरि अब बाली गएपछि फेरि एक टाइममा आउँछ। वर्षमा कति पटक बियाउँछ सानन? सानन एकै पटक हो भाइ है, एकै पटक हो। अझै यिनीहरूको चाहिँ थुनमा दुध हुनुन्जेलसम्म यिनीहरू खासै बाली जानु मान्दैन, हिटमा आउँदैन। तर अब अहिले हामीले चाहिँ अब स्टल फिडिङ छ होइन, जुन अब वनमा जाने एक्सर्साइज हुने त्यो समयहरू काट्यो यिनीहरूको होइन। अनि त्यहाँबाट अब दाना पानी अब राम्रोसँग गरिरहेका छौँ होइन। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब राम्रै छ स्थिति, यिनीहरूको राम्रै छ, उत्पादन राम्रै छ। ब्याएपछि कति दिनसम्म कति महिनासम्म दुध दिन्छ नि राम्रै? यिनीहरूको नियमअनुसार यिनीहरू चाहिँ ब्याएपछि 10 महिना हामीले दुहुनु पर्ने हो। 10 महिना दुहुनु पर्ने हो होइन। त्यो 10 महिनाको अवधिमा तपाईँको 7 महिनामा चाहिँ बाली दिएर, 7 अथवा 8 महिनामा बाली दिएर पेटमा चाहिँ 2 महिना 3 महिनाको बच्चा हुनेसम्म हामीले दुहुनुपर्छ, दुध दिन्छ। अनि त्यो 2-3 महिना हामीले ड्राई राख्ने हो। तर अब हाम्रो यहाँ चाहिँ हामी अलि डराइराखेका छौँ क्या, अब भर्खरको व्यवसाय छ होइन। त्यो भएर उनीहरूलाई अब एकदम त्यो दुधहरू दुहेर बाख्रा कतै कमजोर हुन्छ कि के हुन्छ कि भनेर हामीले चाहिँ अहिले चाहिँ 8 महिना मात्रै दुन्छ। कति वर्ष भयो दिदी साननसँगको सङ्गत? 2 वर्ष भन्ने कति भयो? होइन, चिज बनाएको 2 वर्ष भयो, साननको सङ्गत त 14 वर्ष भइसक्यो। उता जापानबाट आएदेखि नै हो? आएदेखि नै हो। केही थिए
पर्याप्त मात्रामा चाहिँ अहिले भयो। अब त्यो बेलामा चाहिँ हामीसँग 5-7वटा माउ मात्रै थियो। अब त्यसको त अब त्यो चिज बनाएर पनि अब केही उस्तो हुने भएन। अब 1 किलो चिज बोकेर त कतै जाने कुरा त भएन होइन। अब बजार हेरेपछि त हामीले फेरि अब कन्टिन्युटी पनि दिनै पर्यो, निरन्तरता हुनु पर्यो। अनि त्यो भएर हामीले बरु नजिस्काउँ, हामीसँग एउटा सर्टेन एउटा स्मार्ट बाख्राको सङ्ख्या भएपछि अनि बल्ल हामी चिजमा जाने भनेर अनि पोहोर हामीले 50-60वटा माउ चाहिँ अब सबै हामीसँग भएको बाहिरको सबै सङ्कलन गरेर हामी 50-60वटा माउ भएपछि अब फेरि रोटेसनमा गर्नु पर्यो कन्टिन्युटी दिँदाखेरि त होइन। अब 30वटा एकचोटि ब्यायो भने फेरि अर्को 30वटाले फेरि अर्कोचोटिमा त्यो हुनु पर्यो। 12 महिना उत्पादन 12 महिना उत्पादन दिनको लागि त्यो तरिका भएपछि अनि त्यहाँबाट बल्ल हामी चिज उत्पादनमा गयो। बाख्रा पाल्ने भनिसकेपछि हाम्रो नेपालमा चाहिँ मासुकै लागि पाल्ने भन्ने छ है। तपाईँले यो ठाउँमा आएर अब यो मिना दिदीले बाख्रा पालेको छ, फेरि बाख्राको दुध दुहुन्छ अरे, दुध मात्रै दुहुने होइन चिज पनि बनाउँछ अरे, फेरि त चिज बिग्रिने हुन्छ अरे भन्दाखेरि त मान्छेहरूले सुरुमा पत्याएनन् होला, के पो गर्न ला होला भनेर कतिको सोध्थे, तपाईँलाई कतिको प्रश्न गर्थे, मान्छे दङ पर्दैन थियो दिदी? होइन, त्यो यस्तो भयो सबै कतिपयले चाहिँ एकदम सकारात्मक तरिकाबाट होइन उसले जे गरिरहेछ उसको एउटा आफ्नो व्यवसाय पनि हो होइन, एउटा समाजलाई उदाहरण पनि हो भन्नेहरू पनि निस्कियो होइन। अब कतिले चाहिँ अब गोर्सेनीको अब बुद्धि फिर्यो, के गर्छ कहाँ त्यो त्यस्तो हुन्छ, कसले खान्छ बाख्राको चिज कहाँ बिक्री हुन्छ भन्नेहरू पनि निस्किनु भयो होइन। तर एउटा कुरा के भन्दाखेरि हाम्रो अलिकति यो यस्तो खालको कामहरू गर्दाखेरि चाहिँ अलिकति धैर्यता पनि चाहिँदो रहेछ, एउटा अलिकति हिम्मत पनि चाहिँदो रहेछ, एउटा आँट पनि चाहिँदो रहेछ होइन। अनि हामीले त विदेशमा त देखेको थियो होइन, अब बाख्राको चिज कति राम्रो डिमान्ड छ, कति राम्रो माग छ होइन। तपाईँ पो विदेश जानुभयो देख्नुभयो? देख्यौँ होइन। अब त्यो भएपछि अब हामीले चाहिँ अब ल ठिक छ हामी यो काम गरेपछि जसरी पनि हामी चाहिँ सफल भएर जान्छौँ भन्ने हामीलाई आत्मविश्वास चाहिँ थियो। किनभने अब हामी त अलि यो टुरिज्म जोनमा छौँ। पोखरा भनेको नेपालको म्याक्सिमम टुरिस्टहरू आउने ठाउँ हो। त्यो भएपछि अनि हामीले लेक साइडमा पहिला एकचोटि सर्र मार्केट बुझ्यौँ होइन, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर हामीले मार्केट बुझ्यौँ। अनि बुझेपछि उहाँहरूले चाहिँ विदेशबाट ल्याउनु हुँदो रहेछ यही चिज तपाईँको 6,500 देखि 15,000 18,000 पर केजी पर्ने चिज तपाईँको न्युजिल्यान्ड अस्ट्रेलिया अमेरिकाबाट ल्याउँदो रहेछ। अनि त्यो भएपछि अनि हामीले अब यति भएपछि हामी क्वालिटीमा हामीले ध्यान दिनु पर्यो होइन। मार्केट छ। अब सुरुको 1-2 वर्ष हामीलाई गाह्रो होला होइन, त्यो पछि चाहिँ हामीले गर्न सक्छौँ। र अब हामीले मात्रै होइन, भोलि अब जस्तै 1,000 देखि माथि बसेको कृषक साथीहरूले पनि त गर्न सक्ने भयो नि त यो काम त भनेपछि अनि हामी चाहिँ यसमा लाग्यौँ, कम्मर कस्यौँ। अब सफल पनि भयौँ होइन। अघि तपाईँलाई हामी देखाइहाल्यौँ, हामी यो चिज घर पनि हामी बनाउन सफल भयौँ होइन। अब चाहिँ स्मुथली चाहिँ जाला होइन। अहिले सबै हामी चिजहरू चाहिँ अहिले दुध हुने बेला तर अब मार्केट नभएको बेला, त्यो हुँदाखेरि हामीले सबै वहाँ एजिङ रुममा हामीले अब चिज चाहिँ सब स्टक गरेर राखेका छौँ। यसको खास मार्केट, यसको सिजन कतिखेर हुन्छ? यसको सिजन यस्तो हुन्छ, यो बाख्रा ब्याउने भनेको प्रायः जस्तो पुस माघमा कि साउन भदौमा हो। अब हाम्रो पुस माघमा ब्याएको बाख्राहरू सबै अहिले चाहिँ अब दुध दिइवरी पनि उनीहरू सबै अब बाली जाने तर्खरमा भइसक्यो होइन। त्यो गर्दाखेरि 2 सिजन हुन्छ। अनि हामीले त्यसमा 50% माउलाई एक लटमा बाली दिन्छ भने 50% माउलाई चाहिँ अर्को लटमा, एउटा ग्रुप साउन भदौमा जन्मियो भने एउटा ग्रुप चाहिँ माघ फागुनमा गरिदियो भने हामीलाई चाहिँ दुध चाहिँ निरन्तर भइरहेछ। अहिले तपाईँहरूले कति सानन छन् अरे दुधालु बाख्राहरू यहाँ? दुधालु अहिले हामीसँग त्यही 50-60वटा माउ छ। 50-60वटा माउ छ। 50-60वटा माउमा हामीले वर्षमा 9-10वटा माउ चाहिँ अब अलि उमेर गएको पाको माउहरू अथवा जसको अलिकति दुध आउँदैन त्यो माउहरू चाहिँ हटाइराख्छौँ। त्यसमा चाहिँ त्यसमा फेरि हामीले जस्तो अब यो वर्ष हामीले अब 8वटा माउ हटायो भने अनि 8वटा फेरि हामीले पाठी तयार गरिसकेका छौँ। हाम्रो अब 8-10वटा पाठी छ। अब फेरि नयाँ हामीले चाहिँ सुरु गर्छौँ। त्यो गरेर साना ठुला गरेर कति छन् दिदी अहिले?
साना ठुलो गरेर त्यही 120-30वटा बाख्रा छ अहिले है। तपाईँहरूले यहाँ दुधालु बाख्राबाट जति चिज अहिले उत्पादन गर्नुभएको छ नि डे टु डे, हजुर, छोरा बुहारीको कामै बाख्रा भैँसी हेर्ने, चिज उत्पादन गर्ने, चिज बनाउने छ। पोखराको लेक साइडमा त्यो जान्छ होइन मजाले? गइरहेछ भाइ। अहिले अब चिज बढी भयो बेच्न पाइएन भन्ने टेन्सन छैन? त्यो समस्या हामीलाई चाहिँ अलिकति छैन। अब अरू साथीहरूलाई कोही कोहीला चाहिँ अलिअलि 1-2जना स्याङ्जाको एकजना साथीले चाहिँ अब लौ चिज चाहिँ हामीले मार्केटै पाएन यताउता भन्नुभएको थियो। तर यसमा अलिकति हाम्रो अलिकति उस पनि सोचाइ पनि अलिकति गलत पनि हो होइन। उसलाई हामीले नै गाइड गरिराखेछौँ होइन। ऊ चाहिँ आत्तिएर एकदम छिटो मिडियामा यताउता आइरहेछ भनिरहेछ होइन। तर हामीले चाहिँ त्यो होइन, पहिला मार्केट बुझ्नु पऱ्यो नि त। बजारले हामीले उत्पादन गरेको कुराले अब बजारमा माग्छ कि छैन त्यो हेर्नु पऱ्यो नि। जस्तो उहाँहरूले चाहिँ खालि नर्मल चिज बनाइराख्नु भएछ कि। अब हामीले चाहिँ यहाँ के गर्यौँ भन्दाखेरि बजारमा कुन चिज माग गरे त होइन, टुरिस्टले के खाइरहेछ, कुन टुरिस्टले के अरे कुन रेस्टुरेन्टले कुन लजहरू होइन उनीहरूले कुन खालको चिज मन पराइरहेछ। जस्तो अब अहिले हामीले यहाँ 7 थरीको चिज बनाइरहेछौँ है। के नि अब एउटा हामीले फेटा बनाउँछौँ, त्यो ग्रिक सलाद रसियन सलादहरूको लागि फेटा चिज भनेर त्यो बनाउँछौँ होइन। सम्भवतः नेपालमा चाहिँ अब फेटा चिज उत्पादन गर्ने चाहिँ हामी नै पहिलो होला। चिज चाहिँ अब पहिला चितलाङमा पनि अशोक सिंह ठकुरी दाइले पनि उत्पादन गर्नुभएको थियो। उहाँहरू चाहिँ हार्ड चिजमा जानुहुन्छ। हार्ड चिजमा जानुहुन्छ भने अनि हामी चाहिँ अहिले हाम्रो बजारको माग भनेको एउटा चाहिँ लाबोनी भन्ने क्रिम चिज टेबल चिज भन्छ, एउटा फेटा भयो, अनि एउटा चाहिँ नर्मल चिजमा हामी गयौँ, फ्रेस चिज त्यसमा गयौँ। यो चाहिँ बजारको माग भयो। अनि फेरि हाम्रो नेपालीले मन पराउनु भएन, त्यो स्वाद चाहिँ मन नपराएपछि अनि हामीले नेपाली ग्राहकको लागि पनि भनेर अहिले हाम्रो आफ्नै सोचाइ यो चाहिँ स्पेसल्ली अब हाम्रो बुहारीले चाहिँ उसले यो फ्लेभरहरू निकाल्यो। उसले अब अकबरे खुर्सानी राखेर होइन, तपाईँको लसुन राखेर, टिमुर राखेर होइन, अनि त्यहाँबाट चटपटा टाइपको मिक्स हर्बलहरू राखेर त्यसरी उसले चाहिँ नेपाली टेस्ट निकाल्यो। अनि त्यो निकालेपछि अहिले बल्ल नेपालीले पनि ओहो मिठै हुँदो रहेछ, पिरो पिरो टक्क परेको होइन भनेपछि अहिले चाहिँ नेपालीहरूको लागि चाहिँ हामीले त्यसरी निकाल्यो। यो विभिन्न थरीका चिजहरू छन् बजारमा, प्रति किलो कतिका दरले गइराखेका छन् दिदी अहिले? प्रति किलो अहिले हाम्रो अब फेटा चिजहरू चाहिँ 3000 रुपियाँमा गइरहेको छ। 2500 देखि 3000 मा दिइरहेको छ। विदेशदेखि आउँदाखेरि यसको मिनिमम प्राइस पनि 6500 छ होइन। बजारमा पनि अब उता काठमाडौँतिर चाहिँ 3500-4000 गरिराख्नु भएको छ। हामीले चाहिँ 2500 देखि 3000 मा, किनभने अब हामी मार्केटिङ अवस्थामा छौँ अहिले। यो चाहिँ अब क्वालिटी मेन्टेन गरेर उहाँहरूले राम्रो कुरा चाहिँ हामीले निरन्तर पाउँछौँ भनेर भनेपछि त भोलि अब कसरी चाहिँ डिमान्ड नहोला। अब उता विदेशबाट आउने चिजसँग प्रतिस्पर्धा गर्नको लागि हामीले यहाँ नेपालमा हजुर क्वालिटी मेन्टेन गर्नु पर्यो। क्वालिटी मेन्टेन त एकदम गर्नु। त्यो कतिको सम्भव बन्छ सामग्रीहरूदेखि लिएर गुणस्तरीयताका कुराहरूमा कतिको सजिलो भयो तपाईँहरूलाई? अब त्यसमा अलिकति अरूलाई गाह्रो होला, हामीलाई चाहिँ अलिकति सजिलो भएछ। किन भन्दाखेरि अब हाम्रो अधिकांश परिवारहरू चाहिँ बाहिर हुनुहुन्छ। बाहिर भएपछि अब जस्तै रिनेटहरू कल्चरहरू जुन छ यो यहाँ चाहिँ यहाँ पाउने रिनेटहरू कल्चरहरू चाहिँ त्यति क्वालिटीको छैन। हामीले चाहिँ अब क्वालिटीको रिनेटहरू कल्चरहरू चाहिँ सबै विदेशबाटै मगाउँछौँ। त्यही भएको भएर नि सजिलो छ। त्यही भएर नि अलिकति सजिलो भयो। तर अब जसको चाहिँ अलिकति अब आउने कृषकलाई त सजिलो होला, किनभने म सपोर्ट गरिहाल्छु होइन। किन मसँग छ, अब स्टक हुन्छ, कोही साथी आउँछ भने उहाँहरूलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु। अहिले पनि 2-4 जना साथीहरू जससँग चाहिँ अब क्वालिटीको रिनेट छैन, कल्चर छैन भनेपछि उहाँहरूले मलाई भन्नुहुन्छ अनि हामी दिन्छौँ किनभने यो अब मै खाऊँ, मै मात्रै रमाऊँ, मै लगाऊँ भन्ने के हो, त्यो उखानको त्यो जस्तो त गर्नु त भएन। तपाईँलाई चाहिँ जे होस् नेपालमा सानान बाख्रा पालेर यसको चिज बजारमा पुर्याउनु छ, त्यो तपाईँले मात्रै नभएर अरूले पालिदियो भने झन् तपाईँलाई सजिलो भयो नि। अनि सजिलो पनि भयो होइन। अब एउटा व्यवसाय उनीहरूको पनि फर्स्ट आयो होइन।
एउटा हुन्छ नि मान्छेको अब धर्म गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ त्यो तरिकाले एक प्रकारले मेरो धर्मको बाटो भनेको चाहिँ यो पनि भइरहेको छ भनौँ न। मसँग भएको सिपहरू पनि उनीहरूसँग सेयर हुन्छ, ज्ञानहरू सिपहरू होइन। मैले उनीहरूलाई राम्रो गर्छु, उनीहरूले नि मलाई राम्रो गरिहाल्छ होइन। अनि त्यसले गर्दाखेरि अब कोही साथीसँग त्यस्तो छैन, उनीहरूसँग कल्चर पाएन, राम्रो रिनेट पाएन दिदी भन्नुभयो भने अनि मसँग भएको रिनेटहरू कल्चरहरू चाहिँ म उनीहरूलाई दिन्छु होइन। अब यो पोखरा महानगरपालिकाभित्र हेम्जाभन्दा माथि यो डाँडामा दिदीले दुध दिने बाख्रा पाल्नु भएको छ भनेर थाहा पाएका मान्छेहरू कति त कस्तो हुँदो रहेछ बाख्रा भनेर हेर्न नि आउँछन् होला नि दिदी, आउँदैन? त्यो त डेली जस्तो 1-2 ग्रुप चाहिँ भइरहेको छ है। अब पहिला हामी चाहिँ अलिकति यो मिडियादेखि अलिक परै बस्थ्यौँ। त्यति फ्यामिलीहरू चाहिँ हामी थिएनौँ क्या। भन्नाले अब त्यो नराम्रो उसले होइन कि हामी चाहिँ के आफ्नो काम गरिन्थ्यो, कोही खोज्दै आएको थिएन। भोलि त्यो आधा अधुरो आधा कल्चो ज्ञान, त्यो आधा कल्चो कुराहरू चाहिँ नजाओस् भन्ने चाहिँ हाम्रो मानसाय थियो। उहाँहरूसँग चाहिँ नराम्रो मानसाय त्यस्तो हाम्रोमा नआओस् भन्ने होइन कि भोलि एउटा प्रपर बनिसकेपछि चाहिँ अनि भोलि उनीहरूले कुनै पनि प्रश्नहरू हामीसँग गर्यो भने हामीले चाहिँ ठ्याक्क त्यसको जवाब दिन सक्ने ठाउँमा पुगिसकेपछि अनि भयो भने बल्ल प्रचार प्रसारको पनि एउटा अर्थ रहन्छ होइन। होइन अब त्यो 2-4वटा उस गरेर कुरै मात्रै गर्न त अब हामी फेरि त्यो खालको नेचरको परेन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति मिडियाबाट टाढा पनि बस्यौँ। अब अहिले फेरि अब मिडियासँग अब नजिक पनि छौँ। अब बोलाउनु ल आउनुहोस् है यस्तो खिचिदिनुहोस् त हामी भन्दैनौँ नभन्ने कुरा होइन। चाहिने मिडिया खोज्दै आफै आउँछ जस्तै हामी आयौँ। कसैले अब जस्तै अब यो रेकमेन्ड गरिदिनु पर्छ क्या हामीलाई चाहिँ ल फलाना उसमा अनि उहाँहरूले फोन गरेर ल यस्तो आउँदैछ है दिदी पठाइदिन्छु है भनेर भनेपछि अनि ठिकै हो भनेपछि ठिकै हो भनेपछि अनि उहाँहरू आउनुहुन्छ होइन। अब अहिले हामी अलिकति कति अब अस्ति तपाईँसँग कुरा गर्दा नि मलाई कता अलि अप्ठ्यारो लागेको चाहिँ अब अस्ति भर्खरै एकजना आउनुभयो फेरि तपाईँहरू आउनुभयो। अब त्यही कुरा कति दोहोऱ्याइरहनु, कामै इन्टरभ्यू मात्रै दिने हुने हो कि भन्ने डर पनि अब कामै इन्टरभ्यू दिने मात्रै होइन कि यसमा चाहिँ 2-3वटा कुरा पनि हुन्छ कि भाइ। जस्तै अब कतिपय कुराहरू चाहिँ हामीसँग लुकाउनु पर्ने कुरा त केही पनि छैन। हामी चाहिँ उत्ताउलो भएर उछालिन मन चाहिँ लाग्दैन कि काम भएको काम हो भने देखाउने होइन। अब होइन भने अब त्यो छ नि अहिले अब एउटा सुन्तला राखेर फोटो खिचिया छ, एउटा काँक्रा राखेर फोटो खिचिया छ, एउटा फुल राखेर फोटो खिचिया छ होइन। अनि यो गरे भने उ गरे भने भनेको छ। अनि हो त्यस्तो चाहिँ अलि हामीलाई अलि पस्दैन पनि गर्न आउँदैन पनि। अनि अब होइन राम्रैसँग अब यस्तो हो भनेर हामीले अब त्यो कुराको लागि चाहिँ प्रपर हामी चाहिँ त्यसको जवाब दिन सक्ने पनि हुनु पर्यो। अब यो दुध दिने र चिज बनाउन मिल्ने यो सानन जातको बाख्रा पाल्ने तौर तरिका नि दिदी हजुर अरू सामान्य मासुका लागि पालिने बाख्रा जस्तै हो कि यसको खानपिन आहार विहार अलि फरक हुन्छ कि के गर्नुपर्छ? बाख्रा पाल्ने किसानले नै सानन बाख्रा पाल्न सक्छ कि सानन बाख्रा पाल्नको लागि छुट्टै उसले पूर्व तयारी गर्नुपर्छ कि? पूर्व तयारी गर्नै पर्छ। हजुर पूर्व तयारी तपाईँले के गर्नुपर्छ भने अब अहिले हाम्रो चाहिँ नराम्रो ट्रेन्ड भनौँ कि गल्ती भनौँ कि के भनौँ होइन, एकदम हौसिएर पहिला चाहिँ बाख्राको बडा खर्च गरेर खोर बनाउनुहुन्छ अनि त्यहाँबाट यताउता खोजखाज गरेर बाख्रा पनि हाल्नुहुन्छ अनि त्यहाँबाट 2-4वटा घाँसको बुट्टा देखेर ओहो मेरो घाँसको पात सबै झर्न लाग्यो भनेर त्यो गर्नुहुन्छ क्या। त्यो त एक दिनमै सकिन्छ अनि त्यसको भोलिपल्ट गर्ने के? जबकि फेरि सानन भनेको तपाईँको यो छोडुवा बाख्रा चरनमा लाने बाख्रा होइन कि यिनीहरू भनेको स्टल फिडरहरू हो। यिनीहरू चाहिँ आफ्नै टाट्नोमा खाने, त्यहीँ बस्ने, आराम गर्ने, किन यिनीहरू त दुधालु हो नि। यिनीहरूलाई धेरै एक्सर्साइज भयो भने नि दुध कम्ती हुन्छ, स्ट्रेस हुन्छ, थुन ठुलो हुन्छ, वनमा गएपछि काँडाले कोतार्ने यताउता हुन्छ। अनि फेरि अब हाम्रो यहाँ त जुगा लाग्ने ठाउँ हो, तपाईँको 1000देखि माथि त जुगा लाग्न सुरु भइहाल्छ। अनि त्यो भएपछि यिनीहरू अब वनमा जाने त्यो भयो भने उता जुगाले खाने अनि उता अब स्ट्रेस धेरै हुने भनेपछि सानन बाख्रा पाल्दाखेरि चराएर पाल्छु भन्ने सोच नराख्ने। त्यो भयो भने तपाईँको दुधको उत्पादन 50% घट्छ। मासुको लागि स्वादिष्ट छुट्टै कुरा होला होइन, तर दुधै उत्पादन गर्दाखेरि चाहिँ 50% घट्छ। अब यो बाख्राका लागि एकदम राम्रो घाँस
उन्नत जातको घाँस के लगाउनु पर्छ? हामीले यो बाख्रा पाल्दाखेरि सबैभन्दा पहिला तपाईँले चाहिँ अब यो गोठ सोठ बाख्रा केही नहेरिकन अगाडि तपाईँ घाँस खेतीमा जानु पर्यो। डाले घाँस कोसे र अकोसे डाले घाँस मिलाएर लगाइहाल्नु पर्यो, किनभने डाले घाँस त तपाईँको 3 वर्षपछि बल्ल काट्न मिल्छ। अनि त्यहाँबाट बहुवर्षीय घाँसहरू हामी लगाउनु पर्यो। बहुवर्षीय घाँसमा पनि हामीले सेलेक्ट गर्ने हो कुन चाहिँ सुक्खा घाँस छ। जस्तो अब हाम्रो यहाँ तपाईँले हेर्नुभयो भने सबै यो कान्लामा मलाटो र बदामी घाँस छ होइन। अब डाले घाँसमा तपाईँले इपिल अनि निमारो, राईखनायो, किम्बु अनि कोइरालोहरू देखिराख्नुभएको छ। अनि यो सबै यसरी लगाइसकेपछि तपाईँको कोसे र अकोसे बहुवर्षीय पनि कोसे अकोसे होइन त्यसरी मिलाएर त्यसरी लगाउनुपर्छ। अनि त्यहाँबाट बल्ल यसको संरचनाहरू बनाउने हो। संरचना बनाउँदाखेरि थोरै पैसामा स्थानीय स्रोत साधनको प्रयोग गर्ने सकेसम्म हामी त्यही भन्छ। हामी चाहिँ अब यो एकदम बङ्गला जस्तो खोर कहिले पनि हामीले बनाउँदैन। उनीहरूलाई न्यानो हुनु पर्यो, तातो ओबानो हुनु पर्यो होइन। अब झरी के अरे पानीबाट यिनीहरू रुज्नु भएन, राम्रो ओत हुनु पर्यो, तातो हुनु पर्यो, त्यो भएपछि हुन्छ। त हाम्रो यहाँ चाहिँ अब त्यो परिपाटी कस्तो भन्दाखेरि अब डरलाग्दो बङ्गला जस्तो बनायो अनि त्यहाँबाट 1 वर्ष 2 वर्षपछि अनि फेरि पलायन भयो। अब बाख्रा पाल्ने सोच गर्दाखेरि पहिला दिदीले भनेअनुसार कोसे अकोसे र डाले घाँस मिलाएर पर्याप्त मात्रामा घाँस लगाउनु पर्यो। अब त्यो घाँस पनि आफूले बाख्रा कति पाल्ने हो, पुग्ने घाँस चाहियो होइन त। अब यो चराउने कुरो भएन, त्यो भएको भएर पर्याप्त मात्रामा घाँस लगाउनु पर्यो। स्रोत र साधनको आफ्नो ठाउँमा के पाइन्छ त्यसको प्रयोग गरेर सस्तोमा खोर बनाउनु पर्यो। अब मुख्य कुरो बाख्रा ल्याउनु पर्यो। बाख्रा ल्याउँदाखेरि अहिले नेपालमा तपाईहरुसँग भएको अथवा अन्य खोज्दाखेरि पनि पाइने सानन जातको कति प्रतिशतसम्मको पाइन्छ, कस्तो माउ चाहिँ खोजेर ल्याउँदाखेरि किसानहरूलाई पाल्ने क्रममा फाइदा हुन्छ, महत्त्वपूर्ण कुरो त यो बाख्रा खोज्ने कुरो हुन्छ है दिदी? हो, त्यो यस्तो हुन्छ। तपाईको अब हामीले सानन भने हैन, सबै सानन दुधालो हुँदैन। सबै सानन चाहिँ दुधै एकदम राम्रो आउँछ भनेर हुँदैन, किनभने यो अमेरिकाबाट आएकोहरू यिनीहरू एउटा पाठी यहाँ आउँदाखेरि 2,40,000 चाहिँ पर हेड परेको रहेछ हैन। त्यहाँ पनि अब यिनीहरूको 3-4 पुस्ता गइसक्यो नि हैन। त्यो भएपछि अब अलि जति दुधालु त्यति दुधालु नहुन पनि सक्छ हैन। अनि यसको चाहिँ तपाईले अब त्यो बाख्राको स्ट्रक्चर, बडी स्ट्रक्चर हेरेर यसको कति दुध आउँछ भनेर छुट्याउने तरिका हुन्छ कि त्यो तरिका चाहिँ आउनुपर्छ। तपाईँ जस्तो अब म सानन पाल्छु भने अब हामीले त दुधको लागि पालिरहेछ नि, उसको स्ट्रक्चर हेर्नुपर्छ कि उसको यो अब शिरदेखि यो काँधको बनावट कस्तो छ, यो पाटा कस्तो छ हैन, अब तल पुच्छरहरू कस्तो हुन पर्यो, अनि त्यसको त्यो हड्डी निस्केको छ कि छैन, त्यो हड्डी त्यो चाकको हड्डी चाहिँ जुन हुन्छ त्यो त्यसको डिस्टेन्स कति छ, त्यो सबै हुन्छ कि त्योहरू हेर्नुपर्छ। अब भन्दाखेरि अब सबैले भन्दाखेरि साधारणतः ओहो सानन बाख्रा भनेछ, हेरेछ, गएछ हैन। तर अब जो चाहिँ पाल्छु भनेर कसिनुहुन्छ नि उहाँहरूलाई हामी यो कुरा चाहिँ सिकाइदिन्छौँ कि त्यही त कान ठाडो भएको, सिङ ठाडो भएको, सेतो मात्रै भएर भएन, सेतो मात्रै भएर अब यो घाँटीमा लुर्कन लगाएको हैन, अब त्यो त्यति मात्रै भएर भएन। अब हामीलाई चाहिँ अहिलेदेखि नै हामीले बाख्राको बच्चाहरू सिलेक्सन गरेर अब राख्दाखेरि अथवा हामीले ब्याडेमा दिँदाखेरि हैन, अब ब्याडे माउ ब्याडे बोका त्यसरी दिँदाखेरि हामीले त्यो हेर्छौँ कि त्यसको बडी स्ट्रक्चर कस्तो छ। महत्त्वपूर्ण कुरो यो हो। यो भिडियो हेर्ने दर्शकहरूले यदि सानन जातको बाख्रा पाल्ने इच्छा जाहेर गर्नुभएको छ भने खासमा कस्ता माउ पाल्ने, त्यसको बडी स्ट्रक्चर कस्तो छ, अनि यो दुधालु माउ हो कि होइन भनेर चिन्ने सङ्केतहरू के कस्ता छन् भनेर अब सबै दिदीले भिडियोमा भन्नलाई सम्भव पनि हुँदैन। दिदीको नम्बर हामीले उपलब्ध गराइदिन्छौँ, त्यसमा फोन गरेर मजाले दिदीसँग सल्लाह गर्न सक्नुहुन्छ र दिदीकोमा भएका बाख्राका पाठापाठी पनि किनेर लगेर आफ्नो पेसा व्यवसाय अगाडि बढाउन किसानहरूले सक्ने भयो हैन। अब त्यो यहाँबाट पाठापाठी लैजाँदै गर्दाखेरि किसानहरूले दिदीको अनुभव पनि मजाले सुन्न पाउँछन् नि त, कसरी पाल्ने के गर्ने। यस्तो अब जस्तै अब हामीले सुरुमै यहाँ आउँदाखेरि उहाँहरूलाई सरर सबै भन्या हुन्छ हैन। अब के भन्दाखेरि उहाँहरूले आफ्नो व्यवसाय, हामी त सधैँ फ्री त बसिराख्दैनौँ हैन,
तर उहाँहरूलाई चाहिएको बेलामा सल्लाह सुझावहरू मलाई चाहिँ अब फोन गर्दा हुन्छ कि लामो कुरा चाहिँ नगरौँ होइन मलाई चिन्नुभयो भने चाहिँ मलाई चाहिँ एकदम इरिटेटै हुन्छ सबै कतिजनाको अनुहार सम्झेर राखौँ मैले होइन म फलाना उसमा तपाईँसँग यसरी भेटेको अथवा तपाईँबाट यो कुरा लगेको होइन यो समस्या आयो के गरौँ भनेर भन्नुभयो भने अनि हामी चाहिँ त्यसको सबै सरर अब रोग व्याधिदेखि लिएर अब होमियोपेथीदेखि लिएर एलोपेथीसम्मको उपचारको कुराहरू नै हामी सबै भनिदिन्छौँ सकेसम्म हामी चाहिँ हाम्रो घरको घरेलु उपचारहरू मात्रै गर्छौँ प्रायः जस्तो है सके एकदमै जस्तै अब यो जोगासुगाको त्योहरू चाहिँ अलिकति हाम्रोमा अब अलिक सम्भव भएन होइन मुखर कुरो त दिदीले मात्रै जोड गरेर नि हुँदैन नि त पाल्ने मान्छेले आफैले जोड गर्नु पर्यो उहाँहरूले मलाई भन्नु पर्यो कि के समस्या पर्यो यताउता भयो भने ल यस्तो भएछ के गरौँ भन्नुभयो भने अनि मैले चाहिँ सरर उहाँहरूलाई यो गर्नुहोस् भनेर मैले जानेको उपाय अथवा त्यो मेरो पनि केही उस लागेन भने अब हाम्रो पशु विज्ञहरूसँग चाहिँ मेरो सम्पर्क भइरहेको छ होइन अनि उहाँहरूसँग सोधेरै पनि म चाहिँ उहाँहरूलाई सपोर्ट गरिदिन्छु हेल्प गरिदिन्छु अरू बाख्राको तुलनामा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता नि दिदी सानन जातको बाख्रामा कतिको हुँदो रहेछ यो बाख्रा पाल्दाखेरि कतिको संवेदनशील हुनु पर्दो रहेछ यो यसको अरू त सबै हाम्रो अब चाहिँ चिसो जग्गामा हुने भएको भएर खासै रोग व्याधि त्यति छैन तर अलिकति यसले चाहिँ यो चिसै सहने जात हो हजुर हजुर तर अलिकति हावापानी चाहिँ हेर्नुपर्छ तपाईँको जस्तो कस्तो छ भने जस्तो अब यिनीहरू सानन अब उता सानन भ्यालीबाट आएको यो त्यो भन्ने कुराहरू छैन त्यो अलिकति चिसो भयो भने नि त्यहाँको त्यो ओसिलो खालको हावा छ नि त अनि त्यो भएर यिनीहरूले त्यति असर गरेन तर अब हाम्रो नेपालको चाहिँ कस्तो छ भन्दाखेरि चिसो पनि ड्राई खालको हावा छ नि त अनि त्यो भएर यिनीहरूलाई अलिकति यो चिसो बेलामा होइन चिसै कुराहरू हामीले दियो त्यस्तो भयो भने अलिकति छेर्ने अनि पेट फुल्ने समस्याहरू हुन्छ त्यसमा चाहिँ अलि विशेष त्यो त अरू सामान्य बाख्रामा पनि हुन्छ यसमा पनि सचेत हुनुपर्ने भयो होइन त दिदी हजुर अरू जुका माटे नाम्लेको औषधि त नियमित रूपमा अरू पशुलाई खुवाए जस्तै यसलाई पनि खुवाउनु पर्यो अब डिपिङ गर्नुपर्छ नुहाइदिनुपर्छ हरेक 4 महिनामा यिनीहरूलाई होइन किन यिनीहरू एकै ठाउँमा बसिराख्ने भएर त्यो एक प्रकारको सेतो जुम्रा पर्छ के उपियाँ जस्तो उपियाँ त होइन उपियाँ चाहिँ उफ्रिने भयो यिनीहरूको सेतो खालको जुम्राहरू पर्छ होइन अब वनमा नजाने भएपछि किर्नाहरू त्यति समस्या हुँदैन त्यही किर्नाहरू त ठ्याक्कै देखिहाल्छ टिप्दा पनि भइहाल्यो अनि एक प्रकारको सेतो जुम्रा पर्छ त्यही भएर यिनीहरूलाई हरेक 4 महिनामा चाहिँ एकदम पारिलो घाम लागेको दिनमा यिनीहरूलाई हामीले नुहाइदिन्छौँ अब जस्तो अब पानी पर्यो त्यस्तो केही भयो भने यतैबाट आउँदा नि भयो नि त्यस्तो भयो भने अनि त्यतिखेर फेरि हामीले हाम्रो घरेलु उपाय चाहिँ 2 लिटर मट्टी तेलमा 1 लिटर तोरीको तेल मिसाएर अनि सबै जिउमा पानी पर्यो झरी भयो बाख्रालाई अब जुम्रा पर्यो भन्यो भने अब यिनीहरूलाई जुम्रा परेको चाहिँ सिम्टम देखाउँछ क्या भित्ता धसारिँदै त्यो आफैले पनि हेर्न सकिन्छ जतातता यसरी धसारिँदै हिँड्छ त्यो धसारिँदै हिँड्न लाग्यो भने ल अब जुम्रा पर्न ला रहेछ भनेर जहाँ उसको सिङ पुग्दैन नि त्यो ठाउँमा हेऱ्यो भने ठ्याक्क थाहा लाग्छ कि उसको सिङ पुग्ने ठाउँमा त उसले कनाउने ओर्ने गर्छ त्यहाँबाट भाग्छ अब खुरले उ गर्ने खुट्टाले त्यो गर्छ अनि जस्तै अब यो काँधमा भयो यो पिठ्यौँमा भयो होइन त्यहाँ उनीहरूको सिङ खुट्टा पुग्दैन नि यसो गरेर हेर्ने ठ्याक्कै देखिन्छ अनि त्यो भएपछि अब एउटा सिम्टम भित्ता धसारिँदै हिँडेपछि ल यहाँ केही न केही चाहिँ अब उसहरू आयो परजीवीहरू आयो भनेर बुझ्ने भयो अर्को त्यहाँ हामीले त्यो बेला बेलामा तिनीहरूलाई अब हेर्दाखेरि कति माया गऱ्यो होला त्यो बाख्रालाई मसारेछ भन्छ होला मान्छेले होइन हामी चाहिँ त्यो हेरिराखेको हुन्छ कि त्यो सबै जिन्दगी नै त्यसैलाई भनेको त नहेरेर पनि भएन नि होइन अब एउटा दुईटा पाले होइन व्यवसाय नै गर्छु भनेर जापान छोडेर युके छोडेर आएको छ अनि दिदी सरसर्ती हेर्दाखेरि नि अरू मासुका लागि पालिएका बाख्रा चाहिँ हृष्टपुष्ट हुने सानन जातका बाख्रा अलि दुब्ला पातला यो दुधालु बाख्रा भएर पनि हो कि कस्तो हो दिदी त्यही हो
यो चाहिँ अब मान्छेले नबुझेर होइन यिनीहरूको क्यारेक्टर यिनीहरूको नेचर नबुझेर अब कतिजनाले त भन्छ सिधै मान्छे चाहिँ उहाँ बङ्गुर चाहिँ मोटाएछ बाख्रा चाहिँ उहाँ पेराखु जस्तो बनाएछ भन्छ क्या मलाई अब उनीहरूलाई अब कसरी बुझाउने होइन अब यो बाख्राको नेचर भनेको जबसम्म यसको कल्चौडामा दुध हुन्छ नि दुध दुइराखेको हुन्छ नि हामीले तबसम्म यो मोटाउँदैन यो मोटाउने भनेको जब पेटमा बच्चा हुन्छ नि त्यो बेलामा मात्र मोटाउने हो दुध दुन छोडेपछि अनि बल्ल मोटाउने हो अब यिनीहरूलाई जति खाना देऊ जति जे गर बडा अब बिहानै बेलुकै दुध दिइराखेको छ अनि भनौँ न अब त्यति सानो बाख्राले एउटा हाम्रो लोकल गाई भैँसीको जति दुध दिइराखेको छ होइन अनि भनेपछि त त्यो त दुब्लाउने भयो त्यसलाई त अब खाना त्यस्तै दिन पर्यो यताउता गर्न पर्यो रही पनि त उसको अब जति खाँदाखेरि पनि अब आखिर सबै दुधमै गइराखेको छ होइन त्यो चाहिँ अलिकति दुब्लो पातलो यिनीहरूको क्यारेक्टर नै त्यस्तो हो बियाडेको कुरा गर्दाखेरि यो 100% हो दिदी हजुर यो 100% हो है 100% सानन जातको हजुर बियाडे हो माउहरू कति प्रतिशत छन् माउहरू यहाँ हाम्रो धन्दै 70% माउहरू चाहिँ 100% कै छ 30% चाहिँ अब आजभन्दा 7 वर्ष अगाडि अलिकति हामीलाई पनि समस्या पर्यो त्यो बेलामा यसरी प्रशस्त मात्रामा साना बाख्राहरू पाएन अनि फेरि हाम्रो बोकाहरू अग्लो ठुल्ठुलो होइन अनि त्यो भएपछि हामीले अब खरी पनि सानो अनि हामीले लेखाली बाख्रा सिनालसँग क्रस गराइदियो कि सिनालसँग क्रस गराउँदाखेरि उनीहरूको हाइटहरू यताउता सबै मिल्यो होइन तर अब नमिल्ने कुरा भन्दा सिनाल भनेको वर्षमा एकचोटि मात्रै ब्याउने हाम्रो लेकाली बाख्रा भेडागोठसँग बस्ने गाईगोठसँग बस्ने बाख्रा होइन कपाल लामो भएको पुरा पुच्छरतिर पनि झप रौँ आएको अब त्यस्तो बाख्रा तर बैगुन भनेको दुध एकदम कम्ती हाम्रो खरीको भन्दा नि कम्ती आउने त्यो त कामै भयो त्यो भएपछि अहिले हामी सबै सेलेक्सनमा छौँ अब त्यो बाख्राहरू अझै पनि 7 वर्ष पछि त यिनीहरूको मेटिन्छ भनेर भनेको थियो तर त्यो पुस्तैनी गुण अझै पनि आइरहेको छ अब तपाईँले अघि देख्नुभयो भने कोही खैरो कोही कालोहरू निस्किरहेको छ नि तर हेर्दाखेरि उनीहरू ठुलो छ बडी स्ट्रक्चर त ठुलो छ अब हामीले पनि किन अब कोही बेलामा त अब त्यही सिनालले गर्दाखेरि हामी यहाँसम्म आयौँ होइन किन फाल्ने भने एउटा माया पनि लाग्दो रहेछ क्या माया पनि लाग्यो अनि फेरि हामीले अहिले यहाँ के गरेछौँ भन्दाखेरि रङ त्यस्तो भयो भने जो दुधालु छ त्यो मात्रै राखेछौँ अब बिस्तारै तिनीहरू पनि अब हट्दै जान्छ होइन अनि त्यो भएपछि अनि त्यहाँबाट पनि सेतो होला सायद अब यो हामी यो चरणको कुराकानीको अन्तिममा पनि छौँ बाख्राको दुध दुइसकेपछि नि त्यसको चिज बनाउने प्रक्रिया के हुन्छ अब सबै भन्न त कति सम्भव होला दिदी होइन मेन प्रक्रियाहरू के हुन्छ कसरी बनाउनुहुन्छ त्यो भनिदिनु न मेन चाहिँ अब हामीले दुँदाखेरिबाटै नै जानुपर्छ होइन यिनीहरूलाई खाली पेट कहिले नि नदुने भन्छ अनि यिनीहरू ब्रेकफास्ट गराइदिनुपर्छ दाना पानी दिएर उनीहरू सन्तुष्ट भएपछि अनि त्यहाँबाट अलिक दुध धेरै दिन्छ भन्ने चाहिँ त्यो कुरा रहेछ होइन एउटा अलिकति यो कति कुरा अलि साइन्टिफिक कुराहरूलाई पनि हामीले चाहिँ एड गर्नुपर्ने रहेछ कि जस्तै अब त्यो बाख्रालाई हामीले अब चलाइराख्ने उनीहरूसँग झ्यामिने अनि उनीहरूलाई माया गर्ने त्यो उनीहरूसँग बोलिराख्यो भने उनीहरूले चाहिँ एकदम फ्यामिलियर फिल गर्छ अनि त्यो दुध दुहुँदाखेरि नि हामीले दुध मात्रै होइन दुध दुहुनुभन्दा अगाडि उनीहरूलाई टन्न खानासाना खुलायो होइन उनीहरू चाहिँ अब टन्न पेट भएपछि त फ्री भयो नि त अब स्ट्रेस चाहिँ हुँदैन अरे कि अनि त्यहाँदेखि बल्ल दुहुन्छौँ हामीले अनि दुहेर ल्याएपछि यहाँ पेस्चराइजेसन गर्नै पर्छ हामीले त्यो कीटाणु रहित बनाउनु पर्यो उमाल्नु चाहिँ भएन शुद्धिकरण पेस्चराइजेसन गर्नुपर्छ होइन त्यसलाई चाहिँ 91 डिग्रीसम्म पुर्याउँछ तातो गर्दै अब त्यो फेरि चलाइराख्नुपर्छ तल चाहिँ फेरि त्यो काउरी चाहिँ जम्नु हुँदैन त्यो डढ्यो भने फेरि त्यसको त अर्कै स्मेल आइदिन्छ त्यही भएर त्यो दुधलाई चलाउँदै 91 डिग्रीमा पुर्याउँछौँ होइन 91 डिग्री पुर्याएपछि त्यहाँबाट फेरि त्यो डेप्ची केमा आफूले उस गरिराखेको छ त्यसलाई फेरि तत्कालै चिसो गर्नुपर्ने हुन्छ अनि त्यो भएपछि हामीले सबै आइसहरू चाहिँ जम्मा गरेर राखेको हुन्छ होइन अनि ठुलो बाटोमा हामीले यति अब अहिले एउटा 20 लिटरको एउटा 15 लिटरको डेप्ची चलाउँछ होइन स्टिल फेरि त्यो चाहिँ अल्मुनियमहरूको चलाउनु हुँदैन त्यो धेरै कुराहरू रहेछ कि त्यो स्टिलको स्टेनलेस स्टिलकै चाहियो
एकदम क्वालिटीवाला त्यस्तो राम्रो खालको स्टिलको उसमा चाहिँ हामीले त्यसरी तताउनुपर्छ अनि 91 डिग्री पुऱ्याउँछौँ 91 डिग्री पुऱ्याएपछि अनि त्यहाँबाट त्यो बाटामा पानी राख्छौँ होइन अनि पानी राखेर छेउछेउमा सबै आइसको ढिक्का राखेर त्यसलाई छिट्टोभन्दा छिटो फेरि सेलाउनु पर्यो अनि सेलाएर त्यसलाई अब 40-45 डिग्रीमा तल झारेपछि अनि त्यहाँबाट हामीले अनि के अरे रिनेट हाल्छौँ होइन अनि रिनेट हालेर फेरि त्यसको 1 घन्टा 2 घन्टापछि फेरि कल्चर मिसाउनु पर्छ अनि कल्चर हालेपछि अनि त्यसलाई ढाकेर छोडिदिने ढाकेर छोडेपछि 3-4 घन्टामा त्यो चाहिँ सबै एउटा ढिक्का क्लट बनेर जमेर बसेको हुन्छ अनि त्यसलाई चाहिँ चिज कटर भन्ने हुन्छ एउटा प्लास्टिकको अथवा चिज कटर छैन भने हामीले स्टेनलेस स्टिलको चक्कुले पनि होइन त्यसले सर काटेर चौटा बनाएर अनि साइज अनुसारको नि त्यो क्लट मात्रै काट्छौँ त्यो बेला काटेर अनि फेरि छोडिदिन्छौँ अनि छोडेपछि अनि त्यसले पानी छोडिराखेको हुन्छ अनि त्यो पछि बल्ल हामीले त्यसलाई चाहिँ धन्दै 7-8 घन्टाको एउटा चाहिँ प्रोसेस हुन्छ क्या यो बनाउँदाखेरि होइन अनि त्यो भएपछि अनि बल्ल मोल्डमा हाल्छौँ हामीले त्यो चिज बनाउने भाँडाहरू कति साइजको कुन साइजको होइन कति ग्राम अनुसारको कति किलो बनाउने भन्ने हुन्छ अनि त्यो मोल्डमा हालेपछि अनि त्यसलाई चाहिँ प्रेसर दिन्छौँ अनि चिज प्रेसरले बल्ल त्यो बेलामा चाहिँ च्यापेर राख्ने अनि च्यापेर राखेर त्यसको चाहिँ त्यो निस्केको पानीलाई चाहिँ होए भन्छ होइन अनि त्यो पानी सबै तर्केर गएपछि अनि बल्ल चिज बन्छ अनि चिज बनेपछि अब त्यो हाम्रो र मेटेरियल भयो अब त्यो चिजलाई हामीले अब कुन चिज बनाउने होइन क्रिम चिज बनाउने हो कि टेबल चिज बनाउने फ्रेस चिज बनाउने फेटा बनाउने होइन अनि हार्ड चिज बनाउने नर्मल बनाउने हो कि अथवा हाम्रो अहिले मैले भने जस्तो अब नेपाली टेस्टको होइन जस्तो अब हाम्रो फेटाहरू अनि क्रिम चिजहरू हार्ड चिजहरू तिनीहरू चाहिँ अब लेक साइडतिरको मार्केटमा जान्छ भने हाम्रो नेपालीले फेरि त्यो स्वाद मन पराउनु भएन त्यो नभएपछि अब हामीले चाहिँ टिमुर मिसाएर होइन अनि अकबरी खुर्सानी मिसाएर लसुन मिसाएर मिक्स उसहरू मिसाएर अनि बल्ल त्यो बनाउने त्यतिखेर बनाउने छोराछोरीलाई सबै सिकाउनु भयो हजुर जान्ने भइसक्यो अहिले मैले जिम्मा नै उनीहरूलाई दिएछु किनभने अब तपाईले उतै सिकेर आउनुभएको थियो दिदी मैले उता चिज चाहिँ मैले बनाउने त भने तर चिजको बारेमा मलाई ज्ञान थिएन होइन अब यो चिज यसरी बनाउँछ अरे भनेर अब आजभन्दा 14-15 वर्ष अगाडि जापानबाट आउने बित्तिकै म चाहिँ वहाँ चितलाङमा गएर 1 हप्ता बसेर अशोक सिंह ठकुरी दाइसँग बसेर अनि मैले उहाँलाई सीताके च्याउ सिकाइदिने उहाँले मलाई चिज सिकाइदिने त्यो गर्नुभएको आदान प्रदान भएको हामी होइन अनि त्यो पछि अहिले चाहिँ अनि उहाँहरूले नि अहिलेसम्म त्यही नर्मल चिज र हार्ड चिज मात्र बनाउनु भयो हामी चाहिँ यहाँ फेरि अब लेक साइडको मार्केट हेर्नु पर्यो होइन त्यो हुँदाखेरि हामीले चाहिँ अब हाम्रो मार्केटले के मागेछ त अनि त्यसमा गयौँ हामी अब एकदम भाग्यवश अब उता स्विजरल्यान्डतिर गएर सिकेर आउनु भएको एकजना भाइ बहिनीहरू हुनुहुन्छ रित गुरुङ र रितमान गुरुङ र विष्णु शेरचन बहिनी हुनुहुन्छ अनि उहाँहरूले चाहिँ यो कुराहरू उहाँहरू सिकेर आउनुभएको अनि उहाँहरूले हामीलाई गाइड गरिदिनु भएको छ एउटा कुरा धेरै सजिलो भयो हामीले फ्लेभरहरू निकाल्न सक्यौँ होइन अनि फेरि अर्को कुरा के भन्दाखेरि अहिले अब नाग बन्दीपुरलाई चाहिँ अब थ्याङ्क यू भन्नुपर्छ होइन उहाँहरूको सम्पर्कमा भएपछि ड्यानियल ल्यान्डले भने एकजना चाहिँ विदेशी हुनुहुन्छ अमेरिकाको जसले चाहिँ बन्दीपुरको बाख्रा यो सानन बाख्रा चाहिँ अमेरिकाबाट बन्दीपुरमा ल्याउन सपोर्ट गर्नुभएको उहाँ चाहिँ हरेक वर्ष आउनुहुन्छ होइन अनि हाम्रो उसमा चाहिँ अब हामी पनि उहाँहरूको सम्पर्कमा आयौँ अनि आएपछि अब राजु कणेल सरले चाहिँ अब यो लेडिज चाहिँ यो काम गर्न थालिराख्नु भएछ भनेर भएपछि हाम्रो चाहिँ सम्पर्क भयो अनि उहाँले पनि धेरै सपोर्ट गर्नुभयो हामीलाई होइन अहिले पनि आउनुहुन्छ सबै बक्सा सामानहरू ल्याइदिनुहुन्छ होइन अब प्रविधिसँग खेल्न पाउनु भएको छ अनि उहाँहरूले गाइड गर्नुहुन्छ अनि उहाँले हामीलाई पनि अब बनाउनु त बनाएछ पक्का यही बने कि फेरि अर्कै त बनेन भन्ने गर्छ नि त होइन टेस्ट पनि गराउनु पर्यो लगेर फेरि फेरि अब नेपाली सेफहरूलाई त्यति नलेज नहुँदो रहेछ हो नि हो
अनि त्यो विदेशी सेफ अथवा विदेशमै पढेर आएको सेफहरूले उहाँहरूले मात्रै चिन्नु हुँदो रहेछ। अहिले हाम्रो चाहिँ उहाँ चाहिँ टेस्टर पनि बन्नुभएको छ क्या, अनि उहाँले आएर चाख्नुहुन्छ, अनि चाखेपछि हो ठिक छ यो ठिक छ, अनि त्यसले गर्दाखेरि नि हामी त ढुक्क मन भयो नि त, हामीले जे बनाइरहेछौँ ठिकै बनाइरहेछौँ होइन, भन्नलाई चाहिँ एउटा भन्ने फेरि अर्कै चिज त बन्यो कि भन्ने डरबाट चाहिँ हामी मुक्त भयौँ। अब यो कुराकानीको अन्तिममा दिदी, हजुर कसैले यो भिडियो हेरेर हजुर तपाईँसँग सानन जातको बाख्रा लगेर व्यवसाय बढाउन चाहेको छ, सल्लाह सुझाव लिन चाहेको छ, अथवा चिजै लगेर आफ्नो चाहिँ रेस्टुरेन्टमा पाहुनाहरूलाई सेवा सत्कार गर्न चाहेको छ भने हजुरलाई कसरी सम्पर्क गर्ने, हजुरको सम्पर्क नम्बर पनि भनिदिनु न। म चाहिँ अब यो ठाउँ चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जाको झिझिर्का भन्ने गाउँमा छु। यो तपाईँको पोखरा बागलुङ हाइवेबाट 3 किलोमिटर माथि हो होइन। यहाँ अहिले हाम्रो चाहिँ अफ रोडै हो हुनलाई, अब भविष्यमा चाहिँ पिचै बन्ला होइन। त्यो ठाउँमा छु। वरिपरि सोध्नु पर्यो भने गुर्सिनी दिदीको बाख्रा फार्म कहाँ हो भन्यो भने जसले पनि अब बताइदिनुहुन्छ एउटा कुरा होइन। अनि तपाईँहरूलाई त्यस्तो जिज्ञासा लागेर तपाईँहरूलाई कुनै त्यस्तो उसहरू परेर मसँग अब केही कुराहरू सोध्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर भनेको चाहिँ अब एनटिसीको 9856 31272 हो, अनि एनसेलको चाहिँ 9806 12298 हो। यसमा चाहिँ सकेसम्म तपाईँहरूले बिहान अथवा साँझको समयमा होइन त्यो बेलामा चाहिँ फोन गर्नुभयो भने अझै धेरै जसो बिहान, साँझ अब त्यही हो धन्दा 6-7 बजेसम्म बारीमै हुन्छ होइन। अब त्यसले गर्दाखेरि नि थकाइ पनि लागिरहेको हुन्छ। अब बिहान जति चाहिँ कम्युनिकेसन चाहिँ सहज हुन्छ त्यति साँझ चाहिँ नहुन पनि सक्ला। फोन गर्न चाहनुभयो भने बिहान गरिदिनु भयो भने समय मिलाउन सजिलो हुन्छ। अहिले तपाईँहरूले 2 वर्ष भयो दिदी होइन? हजुर। वार्षिक कति जतिको कारोबार हुन्छ चिजको? वार्षिक हामीले राखेछौँ। अब अहिले तकरिबन हामीले सरदर दिनमा चाहिँ 4 केजी चिज चाहिँ उत्पादन गर्न सक्दो रहेछ होइन। 4 केजी चिजको हामीले एकदम अब मिनिममै राख्दाखेरि पनि अब हाम्रो खर्च सर्च यताउताहरू सबै कटाउँदाखेरि पनि हामीले अब भनौँ न खर्च नकटाउँदाखेरि त अब त्यही 2025को हिसाबमा गयो होइन। खर्च कटाउँदाखेरि हामीले धन्दै 1500 जतिको उच्च गर्न सक्दो रहेछ एक दिनमा भनेपछि अब तपाईँले हिसाब गर्नुहोस् न। अब 1500 भनेपछि 6000 भयो, 365 दिनको कति भयो, त्यो भइरहेछ। अब त्यसमा अन्य कुराहरू त छँदैछ, जस्तै अब मेन पावरको कुराहरू भयो होइन। त्योहरू अब तपाईँको त यहाँ इकोसिस्टम छ, त्यो बाख्राको मल यता जान्छ, तरकारी उत्पादन हुन्छ, त्यसले पनि धेरै हाम्रो गणेउला मलहरू छ, त्यसरी सबै त्यसले गर्दाखेरि पनि जस्तै अब यो बाख्राको दानाहरू अब यो मुसुरोको भुस्साहरू लिँदाखेरि पनि हामीले अब धेरै चाहिँ गड्याउलाहरू बेचेर होइन त्यहीँबाट नै हाम्रो सपोर्टहरू भइरहेको छ होइन। अब सकेसम्म हाम्रो कुरा भनेको चाहिँ अब हाम्रो लागि मात्रै होइन कि अरू कृषकको लागि। जस्तै अब तपाईँलाई अघि मैले अब एजोला देखाएँ, डकविट देखाएँ होइन। यो एकदम कम प्र्याक्टिसमा कुरा रहेछ पहिल्यैदेखि होइन, तर यो उसमा प्र्याक्टिसमा नआएको अथवा कृषकको पहुँचमा नभएको। अब हामीले चाहिँ त्यसरी पनि त सपोर्ट गरिरहेका छौँ नि, जो चाहिँ अब हामीले एजोला पालेर जस्तो हाम्रो दानाको लागत खर्चको 30% त अब अहिले 30% भनिराखेको छ। अब बिस्तारै बिस्तारै हामी हेर्दैछौँ हामी 50% सम्म जान सक्छौँ कि होइन। दानाको उसमा चाहिँ बिस्तारै हामी यो गऱ्यो भने अब त्योभन्दा हाम्रो दानाको लागत खर्च नि कम्ती भयो होइन। त्यसरी चाहिँ हामीले हेरिरहेका छौँ क्या। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छ।